मौद्रिक नीतिको पूर्व सन्ध्यामा राष्ट्र बैंकलाई उद्योगी व्यवसायहरूको संयुक्त सुझाव, तरलता व्यवस्थापन एवं ब्याज दर स्थायित्व तथा निजी क्षेत्र प्रवर्धन हुने नीति ल्याउन आग्रह। एमसीसी अन्तर्गतको विद्युत प्रसारण लाइन तथा सबस्टेसन निर्माणका लागि जग्गा प्राप्त गर्न सरकारको स्वीकृति, एडीबीसँग 350 मिलियन अमेरिकी डलर ऋण लिने। र यस वर्षको एसई परीक्षाको परीक्षाफल सार्वजनिक, एसई को नतिजा गत वर्षभन्दा सुधार, माथिल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्या सुधारोन्मुख। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले निजी क्षेत्रको कर्जा विस्तारलाई प्राथमिकता दिएर आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। बिहिबार काठमाडौँमा उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग व्यवसायी महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले मौद्रिक नीतिको पूर्व सन्ध्यामा संयुक्त रूपमा कार्यक्रम गरी तरलता व्यवस्थापन एवं ब्याज दर स्थायित्व तथा निजी क्षेत्र प्रवर्धन हुने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका हुन्। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले 6% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न निजी क्षेत्रको कर्जा विस्तारलाई ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले 12.6% राखेको कर्जा विस्तार वैशाखसम्म 3.3% मात्रै भएको भन्दै यसमा राष्ट्र बैंक केन्द्रित हुनुपर्ने सुझाव दिनुभयो। उहाँले ब्याज दर एकल अङ्कमा झार्न पनि आग्रह गर्नुभयो। यस्तै मौद्रिक औजारहरूको उचित व्यवस्थापन गरी उपलब्ध तरलता र ब्याज दर सहज स्थितिमा राख्न आग्रह गर्दै यसो गरे अर्थतन्त्रको माग बढ्ने दावी समेत गर्नुभयो। अघिल्लो मौद्रिक नीतिले 12.6% कर्जा विस्तार हुने लक्ष्य राखेकोमा वैशाखसम्ममा यस्तो कर्जा विस्तार 3.3% मात्रै रहेको छ। यसले समग्र अर्थतन्त्रको विस्तारलाई नै प्रभावित बनाएको छ। केन्द्रीय ब्याङ्कले यसलाई गम्भीर रूपमा मनन गर्दै आगामी आर्थिक वर्षको बजेटले लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सोही अनुसार निजी क्षेत्रको कर्जा विस्तार गर्नुपर्ने म फेरि दोहोर्याउन चाहन्छु। यसरी विस्तार भएको कर्जा उत्पादनशील क्षेत्रमा केन्द्रित गर्दै ब्याज दरलाई एकल अङ्कमा सीमित गरिनुपर्ने हाम्रो बुझाइ छ। यसले मुलुकको स्रोत साधन सिपको उपयोग गरी आयात प्रतिस्थापन तथा रोजगारी वृद्धि भई अर्थतन्त्र मजबुत हुने विश्वास हामीले लिएका छौँ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले वेस्ट रेटमा अधिकतम 2% सम्म मात्र प्रिमियम लिन पाउने व्यवस्था गर्न आग्रह गर्दै प्रिमियम 2% तोक्दा साना तथा मझौला र ठूला उद्योग सबै चलायमान हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै घर जग्गा र शेयर बजारमा जाने कर्जाको जोखिम भार 100% मा झार्न आग्रह गर्दै अहिले 150% हुँदा बैंकहरूको लागत बढ्ने हुँदा यी क्षेत्रमा कर्जा नगएको स्पष्ट पार्नुभयो। त्यस्तै उपत्यकाभित्र र बाहिरका घर जग्गा धितोमा लोन टु भ्यालु रेसियो राख्दा समान 50% मूल्याङ्कन हुनुपर्ने माग समेत गर्नुभयो। साथै 3 महिने मुद्दती निक्षेप र 1 वर्ष निक्षेपको ब्याज दर फरक हुनुपर्ने टिप्पणी पनि गर्नुभयो। अब यो बेस रेटमा लिने चाहिँ प्रिमियम 5% 6% भयो। यसो हुनु भएन। यसलाई चाहिँ घटाएर अर्थतन्त्र चाहिँ चलायमान गर्नुपर्छ। यसको लागि चाहिँ म गभर्मेन्टलाई के आग्रह गर्न चाहन्छु भनेदेखि कसको प्रतिशत के छ त चाहिँ मलाई सरकार भएको कुरा होइन। संस्थागत रूपमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि अर्थतन्त्र चलायमानको लागि यो बेस रेटमा लिने प्रिमियम अलिकति चाहिँ पक्षपात पूर्ण जस्तो हामीले महसुस गरिरहेको छौँ भनेदेखि यसलाई अधिकतम न्यूनतममा जसले त्यसको लिनुहोस् त्यसमा हामीले भन्नु केही छैन। तर अधिकतम 2% भन्दा ननाइकन एउटा प्रिमियम व्यवस्था गर्ने यो बजारमा तुरुन्तै एउटा साना मजला सानालाई त 2% थ्रेसहोल्ड दिएको छ। मजला पनि त मर्नु भएन, ठुला पनि बाँच्नु पर्यो भन्दाखेरि यसलाई अधिकतम 2% को ब्याज दरमा यो कर्जा गर्दाखेरि प्रिमियम दिने लकअप गर्ने सिस्टम गर्नु पर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। भनेदेखि धेरै कुरा भनिराख्दाखेरि यो रिपिट होला। तर अलिकति हामीले चाहिँ एक्सपोर्ट प्रमोसन गर्नुपर्ने अवस्था आएको छ। इम्पोर्ट बेसमा हाम्रो मुलुक भइरहेको छ भने अलिकति एक्सपोर्टरलाई अलिकति कर्जा प्रभावमा सहुलियत, ड्युटी ड्रब्याकमा सहुलियत, ड्युटी ड्रब्याक पनि पाउने भन्ने योजना छैन भन्ने कुरा आइरहेको छ। यसो नहोस्। कार्यक्रममा उद्योगी व्यवसायीहरूले नीतिगत दर खास गरी अनिवार्य नगद अनुपात
बैंक दर र नीतिगत दर ब्याजको आवश्यकता अनुसार कम गर्ने व्यवस्था गर्न, कर्जाको ब्याज दर घटाउने नीति लिन, बचत निक्षेप र मुद्दती निक्षेप बीचको ब्याज दरको फरक 5% हुनुपर्ने व्यवस्था खारेजी गर्न, 1 लाख रुपैयाँसम्मको आन्तरिक विप्रेषणलाई खुल्ला गर्ने व्यवस्था गर्न, स्थानीय तहको कोषलाई निक्षेप गणना गर्न दिने व्यवस्था गर्न, कर्जाको पुनः संरचना एवं पुनः तालिकीकरणको सुविधा प्रदान गरी पुनः कर्जाको निरन्तरताको सुनिश्चितता गर्न, पुँजी कर्जा व्यवस्थापनमा लचकता अपनाउन, विगत 2 वर्षदेखि नोक्सानमा गएका कम्पनीहरूलाई वाच लिस्टबाट हटाउने, कर्जाको ब्याजमा ट्रान्सप्यारेन्ट प्रिमियम करिडोरको व्यवस्था गर्न, उत्पादनमूलक उद्योगलाई प्रोत्साहन दिन ब्याज दरमा विशेष सहुलियत दिन सुझाव पनि दिएका छन्। त्यस्तै शेयर धितो कर्जामा लगाएको 12 करोडको सीमा पुनरावलोकन गर्न, सवारी शेयर कर्जा घर जग्गाको जोखिम भार 150%लाई 100% मात्र हुने व्यवस्था गर्न, घर जग्गा कारोबारको लागि ऋण प्रवाह गर्दा 50% हुने व्यवस्था गर्न लगायतका सुझाव पनि दिएका छन्। सरकारले एमसिए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि 3 वटा जिल्लामा जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। असार 19 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एमसिए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि सिन्धुप्लान्चोक, पाल्पा तथा नवलपरासी, बर्दघाट, सुस्ता पूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै सरकारले एसियाली विकास बैंकबाट प्राप्त हुने 350 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। उक्त रकम मध्ये 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण बजेटरी सहायताको रूपमा ऋण भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत खर्च हुनेछ भने राजमार्ग सुधार आयोजना सञ्चालन परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर खर्च हुनेछ। त्यस्तै मन्त्री परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2080 पुस मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा एमसिए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलपरासी, बर्दघाट, सुस्ता पूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यो अर्थ मन्त्रालयको प्रस्तावमा थियो। त्यसै गरेर अर्थ मन्त्रालयको अर्को प्रस्तावमा भएको निर्णय छ भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा शासक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास बैंकबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बद्ध 2080 साल पुस मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने भन्ने पनि निर्णय भएको छ। मन्त्री परिषदको बैठकले न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 7 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय गर्नुका साथै पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत सडक सीमाभित्र पर्ने कास्की जिल्लाको रूढी खोला भैसे सडक खण्डका घर टहरा हटाउन स्वीकृति दिने, थाइल्यान्डको ब्याङ्ककमा हुने 4th हाई लेभल पोलिसी फोरम, मल्टिलिङ्गल एजुकेसन कार्यक्रम र 7th इन्टरनेसनल कन्फरेन्स अन ल्याङ्ग्वेज एन्ड एजुकेसन विषय कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीलाई सहभागी हुन स्वीकृति दिने, निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने र हुलाक बचत ब्याङ्कमा रहेका बचतकर्ताका खाताहरू राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदको बैठकले सरकारले स्थानीय तहमा कटौती गरेको वित्तीय समानीकरण अनुदानको रकम मध्ये 40% रकम हस्तान्तरण गर्ने निर्णय पनि गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले असार 11 गते सोधेको पत्रको जवाफ दिन अस्वीकार गरेका महानिर्देशक अधिकारीलाई मन्त्रालयले दोस्रो पटक स्पष्टीकरण सोधेको हो। बुधबार पर्यटन मन्त्री किराँतीले मन्त्री स्तरीय निर्णय गर्दै अधिकारीसँग 3 दिनभित्र दोस्रो पटक जवाफ माग गर्नुभएको छ। मन्त्री किराँतीले असार 11 गते मन्त्री स्तरीय निर्णय गर्दै महानिर्देशक अधिकारीसँग पहिलो पटक 9 बुँदे प्रश्न सोध्नु भएको थियो, तर आफूलाई मन्त्री परिषदले नियुक्त गरेको कारण मन्त्रीले प्रश्न सोध्न नपाउने तर्क गर्दै अधिकारीले मन्त्रीले सोधेको जवाफ दिन अस्वीकार गर्नुभएको थियो। मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकमा पनि अधिकारीलाई स्पष्टीकरण सोध्ने विषयले प्रवेश पाएको थियो। अधिकारी 2078 माघ 18 गते तत्कालीन पर्यटन मन्त्री प्रेम आलेलाई रिझाएर आफूभन्दा सिनियर कर्मचारीलाई उछिन्दै प्राधिकरणको महानिर्देशक नियुक्त हुनु भएको हो। सांसदहरूले मल आपूर्तिमा विद्यमान समस्या समाधानका निम्ति प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदहरूले मल आपूर्तिमा विद्यमान समस्या समाधानका निम्ति प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिएका हुन्। बैठकमा समितिका सदस्य एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चाहिने बेलामा मल आपूर्ति नगर्ने र त्यसको असर कृषकलाई पार्नु नहुने बताउनुभयो। उहाँले कृषि उत्पादनमा असर पर्दा समग्र खाद्य चक्रमा नै असर पर्ने भन्दै सरकारले यसबारेमा समयमा नै सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले रासायनिक मल सार्वजनिक खरिद वा G2G को प्रक्रिया जुन कुनैबाट गरे पनि खरिदका लागि समय सीमा निर्धारण गर्नुपर्ने माग पनि गर्नुभयो। वास्तवमा चाहिने बेलामा मल नआउने र त्यसको प्रत्यक्ष असर कृषि उत्पादनमा पर्ने, जनताको जीवनमा पर्ने जुन स्थिति छ यसलाई शीघ्र अन्त्य गर्नका निम्ति तत्काल गर्नुपर्ने, तत्काल चाहिँ यो मल आपूर्तिमा विद्यमान समस्या समाधानका निम्ति चाल्नुपर्ने कदमहरूका लागि प्रभावकारी रूपमा कदम चालियोस्। म दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो प्रभावकारी माग कति हो त्यसको चाहिँ अध्ययनको आधारमा त्यसको चाहिँ माग एकिनुहोस्। यदि हामी सार्वजनिक खरिदको प्रक्रियाबाट इम्पोर्ट गर्छौँ अथवा G2G को प्रक्रियाबाट इम्पोर्ट गर्छौँ त्यसका निम्ति टाइम बाउन्ड क्यालेन्डर निश्चित गरौँ र जुन कम्पनीसँग मार्फत हामी खरिद गर्छौँ उनीहरूका निम्ति पनि इम्पोर्ट गर्ने समय सीमा निर्धारण गर्ने हिसाबले सम्झौता गरौँ। त्यो ढङ्गले जाँदाखेरि यो चाहिँ समस्या समाधान गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ। बैठकमा समितिका अर्का सदस्य एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समयमा नै किसानहरूलाई रासायनिक मल उपलब्ध गराउन नसके समितिको छलफलको सार्थकता नरहेको जिकिर गर्नुभयो। उहाँले मल वितरण प्रणालीमा कुनै अनियमितता भएको भए अनियमितता गर्नेहरूलाई कारबाही गर्न आग्रह समेत गर्नुभयो। समयमा न्याय दिन सकेनौँ भनेदेखि त्यो न्याय दिएको कुनै अर्थ छैन। अहिले मलको बारेमा छलफल चलिराखेको छ। अब हामीले छलफलमा मात्रै समय दिएर हामीले कृषकलाई अहिलेको सिजनमा मल दिन सकेनौँ भने यो छलफलको कुनै सार्थकता हुन्न। मलका निमित्त बजेटको अभाव हुन्न भनेर अर्थमन्त्रीजीले अस्ति एउटा सिलसिलामा पनि उठ्दै उहाँले भन्नुभयो प्रतिनिधि पठाइदिनुहोस् भन्दा प्रतिनिधि पनि आउनु भएको छ र मल आओस्। मल कलकत्तामा छ कि सिङ्गापुरमा छ कि अथवा कहाँ छ, त्यो मल समयमा आइपुगोस्, गोदाममा नसडोस् र त्यसमा कसैले अनियमितता गरेका छ, बदमासी गरेका छ, त्यसको सम्बन्धित निकायहरू होला, त्यो निकायले काम गरोस्। तर मल यो बहानामा त्यो बहानामा मललाई आपूर्तिबाट रोक्ने काम कुनै पनि निकायबाट नहोस्। यता बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वेदुराम भुसालले भने रासायनिक मल खरिद ऐन र खरिद नियमावली संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले रासायनिक मल खरिद प्रक्रियाको टेन्डर 45 दिन रहेकोमा अब 15 दिन राख्ने गरी मन्त्रालयले प्रस्ताव अघि बढाएको भन्दै G2G प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र G2G का लागि बजेटको अग्रिम सुनिश्चिततालाई जोड दिन आवश्यक रहेको बताउनुभयो। त्यो ऐनमै संशोधन गर्नुपर्छ। 45 दिनको जुन चाहिँ त्यो टेन्डरको समय छ नि त्यसलाई हामीले चाहिँ 15 दिन गरौँ भनेर प्रस्तावित गरेका छौँ। त्यसमा मान्यज्यूको सहयोग चाहिन्छ छोटो बनाउनका निम्ति। तदनुरूप नियमावलीमा पनि संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले औपचारिक रूपमा प्रस्ताव मन्त्रालयबाट अगाडि बढाइसकेका छौँ। यो एउटा काम चाहिँ आगामी दिनमा नियमित बनाउनका निम्ति सुनिश्चित गर्नका निम्ति
आपूर्तिलाई चाहिँ नियमित र सुनिश्चित गर्नका निम्ति। दोस्रो कुरा चाहिँ हामीले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट नै एउटा के निर्णय गरेका छौँ भने G2G मै जानुपर्छ, नियमित गर्नका निम्ति G2G मै जानुपर्छ र G2G मा जानका निम्ति बजेटको अग्रिम सुनिश्चितता हुनुपर्छ। यो दुईटा कुरा भयो भने मात्रै तदनुरूप मागको आकलन गरेर माग अनुसारको आपूर्तिका निम्ति खरिद प्रक्रियाका निम्ति बजेट सुनिश्चित हुनु पर्यो। त्यो चाहिँ संसदले गरिदिनु पर्यो या सरकारले गर्नु पर्यो। गरिसकेपछि तदनुसार जान सकिन्छ, ल्याउन सकिन्छ भन्ने हाम्रो कुरा छ। बैठकमा समितिले किसानलाई वितरण गर्ने रासायनिक मलबारे ठोस कार्ययोजना बनाई लागू गर्ने कुराले समस्या परेको बारेमा समितिलाई जानकारी दिन आग्रह गरेको थियो। यस्तै सरकारले पेट्रोल डिजेलमा जस्तो सरकार बीच सम्झौता गरेर आपूर्ति गर्ने विषयमा नेपालमा नै रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्ने विषयमा सरकारले ध्यान दिनुपर्ने तर्फ जोड दिएको थियो। यस वर्षको एसईई परीक्षाको परीक्षाफल सार्वजनिक भएको छ। बिहिबार राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल सार्वजनिक गरेको हो। बोर्डका अनुसार परीक्षामा 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या 22,475 रहेको छ, जुन कुल परीक्षार्थीको 2.9% रहेको बोर्डले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। त्यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउनेको संख्या 55,069 र 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 72,362 र 2.4 देखि 2.8 जीपीए ल्याउनेको संख्या 89,331 जना रहेको बोर्डले जनाएको छ। जीपीए 2.8 देखि 3.2 सम्म ल्याउने परीक्षार्थी संख्या 72,362 जना छन्। यो टोटल विद्यार्थी संख्यामा प्रतिशतमा हेर्दा 14.92% हुन्छ। यसै गरी जीपीए 3.2 देखि 3.6 सम्म ल्याउने परीक्षार्थी संख्या 55,069 जना छन्। त्यो टोटल विद्यार्थी संख्यामा हामी हेर्दाखेरि 11.36% हुन्छ। त्यसै गरी 2.4 देखि 2.8 सम्म ल्याउने 89,331 जना परीक्षार्थी छन्। यो टोटल परीक्षार्थी संख्यामा 18.42% हुन्छ। सार्वजनिक भएको परीक्षाफल अनुसार सबैभन्दा धेरै 2 देखि 2.4 जीपीए ल्याउने विद्यार्थी रहेका छन्। उनीहरूको संख्या 1,02,293 रहेको छ। यस वर्षको एसईमा 484,939 जना परीक्षार्थी सहभागी भएका थिए। एसईमा 1.6 देखि 2 जीपीए ल्याउनेको संख्या भने 88,447 रहेको छ भने 1.20 देखि 1.60 जीपीए ल्याउने 38,770 र 0.80 देखि 1.20 जीपीए ल्याउनेको संख्या 2,200 रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले आज प्रकाशित गरेको एसई परीक्षाको नतिजा सहजै हेर्ने व्यवस्था गरेको बोर्डले जनाएको छ। यसका लागि विद्यार्थीले वेबसाइट, एसएमएस र आइभीआरबाट हेर्न सकिने बोर्डले जनाएको छ। साताको अन्तिम कारोबार दिन निकै उतार चढाव देखिएको शेयर बजार स्थिर बनेको छ। बिहिबार तीव्र उतार चढाव शेयर बजार मापन गर्ने नेप्से परिसूचक 0.06 अङ्कले घटेर 2049.38 अङ्कमा रोकिएको छ। आज शेयर बजार स्थिर बनेको दिन 280 कम्पनीको 97,51,000 किता शेयर 3,07,74,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। बजारमा सामान्य गिरावट आउँदा 90 कम्पनीको शेयर मूल्य बढेको छ भने 127 कम्पनीको शेयर मूल्य घटेको छ। कारोबारमा अधिकांश समूहको परिसूचकमा गिरावट आएको छ। निर्जीवन बीमा समूहको परिसूचक 22.88, लघु वित्त समूहको परिसूचक 7.89, अन्य समूहको परिसूचक 5.55 र बैंकिङ समूहको परिसूचक 3.61 र वित्त समूहको परिसूचक 1.49 अङ्कले घटेको छ। यता होटल तथा पर्यटन समूहको परिसूचक 80.50, उत्पादनमूलक समूहको परिसूचक 31.78, जलविद्युत समूहको परिसूचक 21.77,
जीवन बीमा समूहको परिसूचक 10.94 र विकास बैंक समूहको परिसूचक 8.05 अङ्कले बढेको छ। कारोबारमा सिटी होटल, राभा इनर्जी डेभलपमेन्ट, अप्पर तामाकोशीको सेयर मूल्य सकारात्मक सर्किट तहमा कारोबार भएको छ भने मोदी इनर्जी कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्टको सर्वाधिक 18 करोड 56 लाख रुपैयाँको सेयर कारोबार भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै बिहिबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्री दाहालले केही दिन अघि दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बिहिबार पनि राष्ट्रिय सभा बैठक अवरोध गरेको हो। प्रमुख प्रतिपक्ष दल एमाले बुधबार पनि संघीय संसदको दुवै सदनको बैठक अवरुद्ध गरेको थियो। बिहिबार पनि राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरू उठेर बैठक अवरोध गरेका थिए। सो क्रममा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक भारत जानुभएको भन्ने अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतामा आँच पुगेको बताउनु भयो। उहाँले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्दै बैठक अवरोध गर्ने जानकारी राष्ट्रिय सभा अध्यक्षलाई दिनुभयो। हामी कुनै रहरले आज सदन चाहिँ बन्द गर्न गएका छैनौँ र आफ्नो विरोध राख्न गइरहेका छैनौँ। हामी बाध्य चाहिँ छौँ देशको सार्वभौमिकता, देशको स्वाधीनता र स्वाधीन राष्ट्रलाई आँच आउने गरी यस्तो कुनै पनि व्यक्तिबाट कुरा हुन्छ भने त्यो नेकपा एमालेको निम्ति सही हुँदैन, आम नागरिकको निम्ति पनि सही हुने विषय चाहिँ हुँदैन। यही सन्दर्भलाई लिएर फेरि आज पनि यो कार्यसूची जसरी अगाडि बढाएको छ, सम्मान्य अध्यक्षलाई म ध्यान आकर्षण गर्न चाहन्छु, सबैभन्दा ठुलो देश चाहिँ हो, देशभन्दा ठुलो केही पनि हुन सक्दैन। हामी विनियोजन शीर्षकमा भएका जति पनि कुराहरू छन् त्यसमा छलफल गर्नका निम्ति हामी आउने सहभागी भएर कार्यक्रममध्ये अगाडि बढेका थियौँ, सदनमध्ये आफ्नो कुरा राखेका थियौँ र त्यो देशको यो कुराभन्दा पनि देशको हित अनुकूल हुने गरी बोल्नुपर्ने मध्ये देशको अहित हुने गरी, सार्वभौम सत्ताको अपमान हुने गरी, स्वाधीन राष्ट्रको अपमान हुने गरी हाम्रो देशको प्रधानमन्त्री कुन देशबाट निर्देशित हुनुहुन्छ, कसबाट परिचालित हुनुहुन्छ, कोबाट उहाँ चाहिँ निर्देशित भएर चल्नुभएको छ, यो हामीलाई दुःखको कुरा चाहिँ हो। यही सन्दर्भमा चाहिँ आफूलाई पटक पटक प्रधानमन्त्री बन्नका निम्ति भारतको निर्देशन चाहिन्छ, भारतको चाहिँ अब यो सल्लाह सुझाव चाहिन्छ भन्ने ढङ्गले मेरो निम्ति धेरै पर धाउनु भएको भनेर प्रीतम सिंहको हवाला दिएर उहाँले पटक पटक भन्नुभएको छ। अस्ति पनि 18 गते पनि भन्नुभएको छ, त्यसलाई सच्याउने क्रममा हिजो 19 गते भन्नुभएको छ, आज पनि उहाँले बोलिराख्नु भएको छ। यसले गर्दाखेरि यस्तो प्रधानमन्त्री देशको निम्ति प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको हुनुहुन्न, उहाँले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको संसदको तर्फबाट मैले आफ्नो धारणा राखिरहेको छु। म यही कुरा जानकारी गराउँदै यो सदनलाई कामलाई अगाडि नबढाइयोस् यही भन्न चाहन्छु। राष्ट्रिय सभा बैठक असार 22 गते भोलि शुक्रबार अपराह्न 1:29 बस्ने गरी बोलाइएको छ। यता प्रधानमन्त्री दाहालको राजीनामा माग्ने एमालेको कदम असंसदीय रहेको सत्ता गठबन्धनले निष्कर्ष निकालेको छ। बिहिबार बिहान प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने र संसदमा आफ्ना कुरा राख्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसादले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर एमालेले राजीनामा माग्नु असंसदीय भएको निष्कर्ष गठबन्धनको रहेको बताउनु भयो। सम्मान्य प्रधानमन्त्रीका विरुद्ध उहाँले प्रधानमन्त्री बन्न दिल्ली जानुपर्छ भन्ने टाइपका कुराहरूलाई लिएर त्यहाँ संसदमा हिजो अवरोध गरेको, अवरोध मात्रै होइन सम्मान्य प्रधानमन्त्रीको त राजीनामै माग गर्ने निर्णय गरेको दलको निर्णयबाट भन्ने कुरा आयो प्रमुख प्रतिपक्षी दलले। अब एउटा त उहाँहरूले गरेको यो निर्णय असंसदीय निर्णय हो। संसदीय प्र्याक्टिसमा प्रधानमन्त्रीले बोलेको कुरामा कसैलाई आपत्ति भयो भने संसदमा आवाज उठाउन पाइन्छ र उहाँहरूले भन्नुपर्छ प्रधानमन्त्रीज्यू तपाईले के बोल्या हो, हामी सांसदले प्रधानमन्त्री बनाउने हो, नेपालको संसदले प्रधानमन्त्री बनाउने हो कि तपाईलाई भारतले चाइनाले कसले बनाइदिने हो भनेर सोध्नुपर्ने विषय हो। तर उहाँले हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन कुन सन्दर्भमा के कुरा गर्नुभएको थियो भन्ने कुरा पुरै नसुनिकन उहाँले राजीनामा माग गर्ने जो निर्णय गर्नुभएको छ, हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गर्यौं र संसद फेस गर्ने निर्णय गर्यौं।
त्यस्तै बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा आज 5 बजेसम्म नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने गरी प्रस्ताव पेश गर्न सङ्घबाट निर्देशन दिने निर्णय पनि गरेको छ। साथै मिटर ब्याज विरुद्ध सम्बन्धीको अध्यादेशमा रहेको समस्याका बारेमा गठबन्धन दलबीच छलफल गरी चाँडै नै संसदबाट पास गर्ने गठबन्धन दलबीच सहमति पनि भएको छ। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूले पार्टीको गतिविधिहरू शिथिल हुन थालेको भन्दै पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको जिल्ला सभापतिहरूको बैठकमा बोल्ने सभापतिहरूले पार्टीको गतिविधिहरूमा शिथिलता आउन थालेको धारणा राखेका हुन्। उनीहरूले पार्टी गतिविधिमा शिथिलता आएको भन्दै पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। आफ्नो धारणा राख्ने क्रममा सभापतिहरूले पार्टीलाई पुनः जागरण गर्नका लागि विशेष कार्यक्रम ल्याउनु पर्ने माग गरेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। उहाँले सरकारमा मन्त्री रहेका सभापतिहरूले आफूले सरकारमा भोगिरहेको अप्ठ्याराहरूको बारेमा कुरा राखेको र सरकारमा नभएका जिल्ला सभापतिहरूले भने सरकारसँग आफूहरूको कुनै समन्वय नभएको गुनासो राखेको बताउनुभयो। मन्त्री नै रहनुभएका पार्टी सभापतिहरूले मन्त्रीलाई परेका अप्ठ्याराका बारेमा राख्नुभएको छ। मन्त्री हुनु नभएका मान्य सदस्य मात्रै रहनुभएका पार्टी सभापतिहरूले सरकारसँगको समन्वय नभएको गुनासो राख्नुभएको छ। सँगसँगै पार्टी सभापतिहरूले पार्टीका कार्यक्रमहरूमा केही शिथिलता आएको हुनाले केन्द्रमा अब आसन्न बैठकले यस विषयमा पनि दरिलो ढङ्गबाट छलफल गरोस्, गहिरो ढङ्गबाट यसलाई छलफल गरोस्, विश्लेषण गरोस् र पार्टीलाई पुनर्ताजा गर्नका लागि विशेष कार्यक्रम ल्याओस् भन्ने पार्टी सभापतिहरूको धारणा छ। काङ्ग्रेस जिल्ला सभापतिहरूको बैठकमा क्रियाशील सदस्यता र काङ्ग्रेस सदस्यताको वितरण, नवीकरण र अभिलेखीकरणको विषय एजेन्डा रहेको छ। त्यस्तै पार्टीले विधान बमोजिम गर्नुपर्ने पार्टीका विभिन्न तहका सम्मेलनका विषय र पार्टी सञ्चालन तथा व्यवस्थापन लगायतका अन्य विविध साङ्गठिक विषय पनि बैठकको एजेन्डा रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मौद्रिक नीतिको पूर्व सन्ध्यामा राष्ट्र बैंकलाई उद्योगी व्यवसायहरूको संयुक्त सुझाव, तरलता व्यवस्थापन एवं ब्याज दर स्थायित्व तथा निजी क्षेत्र प्रवर्धन हुने नीति ल्याउन आग्रह। एमसीसी अन्तर्गतको विद्युत प्रसारण लाइन तथा सबस्टेसन निर्माणका लागि जग्गा प्राप्त गर्न सरकारको स्वीकृति, एडीबीसँग 350 मिलियन अमेरिकी डलर ऋण लिने। र यस वर्षको एसई परीक्षाको परीक्षाफल सार्वजनिक, एसई को नतिजा गत वर्षभन्दा सुधार, माथिल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्या सुधारोन्मुख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।